प्रणाम सुन्दर साथ जी। धेरै धेरै प्रणाम। आज गीताको विषयमा केही चर्चा गर्ने इच्छा भयो। गीता नामै छ गीता। गीता भनेको गीत कस्तो खालको गीत जो हाम्रो जीवनमा एउटा आनन्दको प्रवाह प्रकट गरिदिने, संयमको प्रवाह प्रकट गरिदिने गीत, जसले हाम्रो भित्र बोध प्रकट गरिदिन्छ, त्यस्तो खालको गीत गीता प्रबोधनी। यसमा अत्यन्त सुन्दर व्याख्या गरिएको छ। वास्तवमा आफ्नो आफ्नो व्याख्या हो, समझ हो। प्रथम अध्यायमा अर्जुनले अत्यन्त हृदयको उदारताको कारणले गर्दाखेरि सबैमा आफन्त नै आफन्त देख्नुहुन्छ र आफ्नो धर्मको बुझाइ प्रकट गर्नुहुन्छ। त्यही धृतराष्ट्रले मेरा छोरा भनेर व्यक्त गर्दछ। मामका मेरा छोरा, यही उसको बुझाइले गर्दाखेरि सानैदेखि नै गल्तीमा आवरण हाल्दा हाल्दै अन्त्यमा उसकै आँखा अगाडि शाखा सन्तानहरूको सर्वनाश हुन्छ। गल्तीमा ढाकछोप गर्ने तमोगुणी स्वरूप धृतराष्ट्र र आफ्नै गल्तीलाई नै कुनै पनि हिसाबले सही मनाउन चाहने रजोगुण स्वरूप दुर्योधन, उसको पनि सर्वथा विनाश हुन्छ। अनि सत्वगुण सबैको कल्याण चाहने अत्यन्त उदार हृदय अर्जुन, जसले गीताको स्वाद पाउँछन्, गीताको आनन्द पाउँछन्, गीताको अमृत पाउँछन्। जसरी अर्जुन आफ्नो जीवनमा किंकर्तव्य विमूढ भएका थिए, भगवानलाई नै उपदेश दिन गइरहेका थिए। भगवान धर्म भनेको यस्तो हो, यस्तो यस्तो परिणाम आउनेछ, अनुमानको आधारमा भनिरहेका थिए। यो हाम्रो जीवनमा पनि हुन सक्छ, किनभने हामी पनि धर्मको आफ्नो व्याख्या गर्छौँ। हाम्रो धृतराष्ट्रको स्थिति पनि हुन सक्छ तमोगुणी बुझाइ, उल्टो बुझाइ। दुर्योधनको स्थिति पनि हुन सक्छ रजोगुणी बुझाइ। तमोगुणी बुझाइ, रजोगुणी बुझाइ त नाश गरिहाल्यो। अर्जुन सर्वथा सात्विक हुँदा हुँदै पनि भगवानले के भन्नुहुन्छ, तेरो बुझाइ तेरो कल्याण गर्नेवाला छैन। किन यसो हेरौँ, कति राम्रो बुझाइ छ। मैले युद्ध गरेँ भने सबै मारिन्छन्, घर घरमा बिचल्य हुनेछ, अधर्म पैदा हुनेछ, कुलको नाश हुनेछ, वर्णशङ्कर पैदा हुनेछन्, यसले गर्दा नराम्रो त हुनेछ। यो नराम्रो सोच होइन, एकदम सही सोच हो। तर व्यक्तिगत बुझाइ भन्दा पनि हुन त अर्जुन परम सात्विक हुनुहुन्छ, फेरि पनि उनको बुझाइ धर्मको लागि पर्याप्त भएन। साँच्चै नै उनको धर्मको प्रति बुझाइ सही थियो भने त तुरन्त समाधि स्थितिमा जानुपर्ने हो। किन धर्मको, म धर्मलाई बुझेको छु भन्ने हुँदा हुँदै पनि किन व्यक्ति व्याकुल छ, किन किंकर्तव्य विमूढ छ भनेपछि आफ्नो बुझाइ पर्याप्त रहेनछ। के गर्नुपर्ने के हो त, परमात्माको के आदेश छ त, गीतामा के आदेश दिनुभयो त, वेदमा के आदेश छ, भागवतमा के आदेश छ, श्रीमद् तारतम्य सागरमा के आदेश छ। मेरो बुझाइ सबभन्दा घातक छ। अहिले दुनियाँमा यही भएको छ कि मेरो बुझाइ, लडाइँ पनि यही भएको छ होइन त। अहिले कोरोनाको प्रवाह छ, मुस्लिमहरू भन्छन् ए हामी अल्लाहको केही हुँदैन, क्रिस्चियनहरू भन्छ ए हामी यीशुको केही हुँदैन। एउटै अन्धविश्वास हो यो। रोग भनेको हर कसैलाई लाग्छ, कसै सम्प्रदाय हेर्दैन उसले। सावधानी सबैमा आवश्यक छ। उसको जो बुझाइ त तमोगुणी बुझाइ रहन्छ नि त, त्यही भएर अहिले युद्ध भइरहेको छ। रजोगुणी बुझाइ, तमोगुणी व्यक्तिले ज्ञानलाई ठिक उल्टो बुझ्छ र अरूको सुन्न पनि चाहन्न। अरे आफ्नो बुझाइदेखि विपरीत भयो भने उसको निन्दा गर्छ। अनि रजोगुणी बुझाइ के हुन्छ, मोहासक्त हुन्छ होइन। उसले
कुनै पनि दाउ पेच लगाएर आफ्नो विचारलाई नै धर्म प्रमाणित गर्ने कोसिस गरिरहन्छ, चेष्टा गर्छ। उसलाई मृत्यु पनि स्वीकार छ, तर उसले आफ्नो अहङ्कारको जित गराएरै छाड्न खोज्छ, तर यो हुँदैन, किन सबै परमात्माको दृष्टिमा हुनुहुन्छ। अनि सतगुणी बुझाइ अर्जुन शरणागत हुनुभयो। अनि शरणागत भएको अर्जुनले सही मार्गदर्शन पाउनुभयो, किन जबसम्म शरणागत हुँदैन तबसम्म सही बाटो पाउँदैन। अर्जुनले पहिला त उपदेश दिनुभयो भगवान्लाई, होइन यस्तो गरे यस्तो हुन्छ, होइन कहाँ यो युद्ध गर्न हुन्छ। अनि पछि भगवान्ले बाटो देखाउनु भयो, होइन तिम्रो बुझाइ यदि सही छ भने तिमी किन अशान्त छौ त, किन कर्तव्यदेखि भाग्न खोजिरहेका छौ त, तिमीमा त्यो स्थिरता किन आएन। हामीले पनि सबभन्दा पहिला यही सोच्ने, मेरो बुझाइ सही छ भने मलाई किन शान्ति छैन त, म किन व्याकुल छु त, म किन कर्तव्य विमूढ छ। अर्जुनको यो स्थिति हाम्रो जीवनमा पनि छ। अर्जुन विषाद हो योग भनेर भनिएको यो सम्पूर्ण जीवहरूको विषाद योग हो, सम्पूर्ण व्यक्तिहरूको विषाद योग हो। यो विषाद योग हाम्रो जीवनमा जो विषाद छ त्यो विषादलाई छोड्नको लागि परमात्माको आश्रित हुनैपर्छ। परमात्माले यस विषयमा के भन्नुभएको छ त, मेरो बुझाइ यसले समाधि स्थितिमा लग्दैन। कृष्णदत्त नामको व्यक्ति वृन्दावन गयो, वाणी वितक चर्चनी वैराट सबै पढेको थियो उसले। जब द्वितीय अध्याय उसले खोलेर हेऱ्यो, स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधि किम प्रभासेत किमासित व्रजेत किम। त्यतिखेर जतिखेर भगवान्ले समाधान गर्नुभयो, ऊ छाँगादेखि खसे जस्तो भयो, ऊ पानी पानी भयो, ऊ शून्यमा गएर बेलाए जस्तो भयो। मैले त केवल पढेको मात्र रहेछु है त मेरो जीवनमा। उसलाई लाज लागेर आयो। हो, गीताले वास्तवमा जीवनमा घुसाउन सिकाउँछ। सत्य के हो, मैले भजन गर्दैछु त भजन भइरहेको छ कि छैन, यो चाहिँ गीतामा अन्वेषण गर्नुपर्छ, खोज्नुपर्छ। श्रीजीले मजाकमा भन्नुभएको होइन, जिन जानो शास्त्रमा है नै है शास्त्रमा सब कुछ भनेर। अनि श्रीजीको वचन अकाट्य छ, जिन कारण माया रची शास्त्रविता कारण। शास्त्र तिनैको लागि आएको, जसको लागि माया रचिएको, भनेको सामान्य मजाकको लागि आएको होइन। जरा एक साधकले, असली साधकले जब सोच्दछ मेरो जीवनमा आत्मकल्याणको अनुभूति हुनैपर्छ, मेरो जीवनमा मोक्षको स्थिति आउनै पर्छ, जतिखेर चिन्ता हुन थाल्छ, उसको व्यक्तिगत चिन्ता, जस्तै आफ्नो लागि जसले गीता खोल्यो उसले जीवनमा समाधान पायो। तर दर्शनको लागि, आत्मदर्शनको लागि नखोलेर प्रदर्शनको लागि खोल्न थाल्यो भने अर्जुनको गति हुन्छ, अर्जुनको पूर्व गति, किङ कर्तव्य विमूढता। अर्जुनले थाहा पाए, ओहो मैले जति बुझे पनि मेरो बुझाइले त मेरो कल्याण हुनेवाला छैन, मेरो बुझाइ त सतरजतम भित्र नै आउँछ, मेरो बुझाइको कुनै हैसियत रहेनछ। मैले बुझेको भन्दा सद्गुरुले भन्न खोज्नु भएको कुरो के हो त, परमात्माले भन्न खोज्नु भएको कुरो के हो त। हामीले आफ्नो इच्छाको महत्त्व दिन्छौँ नि त, होइन र। मेरो इच्छा के हो त, त्यो होइन, परमात्माले मलाई दिन खोज्नु भएको के हो, यो जतिखेर बुझ्न भनेर ऊ चेष्टा गर्छ, ऊ अपार अनन्तमा प्रवेश गर्दछ। अहिले यही लडाइँ यही भएको छ, मैले के चाहन्छु त, मैले भन्नाले यही अहङ्कारले, अहङ्कारले विषय चाहन्छ, यी काम क्रोध लोभ मोह। अनि आत्मकल्याणको मार्गमा हिँडेका अनेक अनन्त साधकहरू पनि जतिखेर मेरो बुझाइमा फस्दछन् अनि उनीहरू लड्दछन्। म के चाहन्छु श्रेयतर्फ नगएर प्रेयतर्फ जान्छन्। प्रेय भनेको मेरो मनलाई के प्रीति लाग्छ, के मन पर्छ त, त्योतर्फ जाँदाखेरि के गर्दा कल्याण हुने हो त, यो चाहिँ छुट्छ। त्यही भएर उपनिषद आदिमा सङ्केत गरिएको छ श्रेय र प्रेय। जसले प्रेयलाई पक्रियो उसको नाश भयो, कालले उसको नाश गर्छ। किन, श्रेय भनेको मनको अनुकूलता, प्रेय भनेको जसले श्रेयलाई पक्रियो। सद्गुरुले के भन्नुभएको छ त, कसरी जीवनयापन गर्नुभएको छ त, मेरो मनको कुनै हैसियत छैन, सद्गुरुको अनुसारको म मन बनाएँ भने, यो गीताको अनुसारको मैले मन बनाएँ भने, शास्त्रादि अनुसारको मैले मन बनाएँ भने तब कल्याण छ। बिमारी हुँदा खान त मन लाग्छ नि चटपटे, हामीले खान्छौँ त, खाँदैनौँ, किन, थाहा छ
प्रेय भयो भने श्रेय छैन। त्यसरी नै मनले जे माग्यो त्यही दिन थाल्यो भने श्रेय छैन, कल्याण छैन। सद्गुरुले के भन्नुभएको छ, के आदेश दिनुभएको छ, गीतामा के भनिएको छ, यी सबै कुराहरू विचार गर्न थालियो भने हाम्रो कल्याण। अनि गीताको विषय त भने नि त हजारौँ वर्षमा व्याख्या गरे पनि साध्य छैन, अनन्त वर्षमा। तर सङ्केत मात्र हो, यी शब्द भनेका सङ्केत हुन्। त्यो स्थितिमा पुग्नको लागि मैले अहिले व्याख्या गरिरहेको छु, त्योतर्फ मेरो गति छैन, रुचि छैन, मेरो चाहिँ व्याकुलता छैन नि मलाई धिक्कार छ, किन म शब्दको पुजारी हुँ। तर जो तत्त्व वस्तु छ त्यो शब्दभन्दा पर छ। शब्दभित्र लुकेको शब्दातीत तत्त्वतर्फ मेरो व्याकुलता छैन, प्राप्त गर्ने इच्छा छैन भने त म त केवल देखावा गर्ने व्यक्ति मात्रै हुँ। अनिवार्य रूपमा आफ्नो लागि, किन कोही व्यक्ति पनि सँगै आएको छैन, एक्लै आएको छ, एक्लै आफ्नो आत्माको कल्याण आफ्नै टाउकामा जिम्मा लिएर आएको छ। परमात्माले पनि हेर्नुहुन्छ, उसको जस्तो इच्छा छ छोडिदिनुहुन्छ। यदि तिम्रो इच्छा फेरि जन्म जन्मान्तरलाई प्राप्त गर्नु छ, जाऊ। तिम्रो इच्छा मेरो चरणमा आउनु छ, अनन्ततामा एक हुनु छ, आऊ। कसैलाई विरोध गर्नुहुन्न परमात्माले। कर्मण्येवाधिकारस्ते, तिम्रो इच्छा नै सर्वोपरि हो। तर तिमी मलाई चाहन्छौ, म तिम्रो अगाडि छु। तर मलाई चाहँदैनौ, छैन, म कतै छैन। म चारैतर्फ तिम्रो विषय नै विषय हुनेछ, अन्धकार नै अन्धकार हुनेछ। परमात्मालाई जब व्यक्तिगत रूपमा, नितान्त व्यक्तिगत रूपमा प्रदर्शनको लागि पनि कुनै कारणै छैन परमात्मालाई चाहने, केवल एक कारण छ, मेरो लागि। किन परमात्माको म अंश हुँ, म आफ्नो लागि चाहन्छु। बस यही भाव, यो दृढता जब हृदयमा स्पष्ट हुन्छ, दृढ हुन्छ, निश्चय हुन्छ, अनि व्यक्तिले आफ्नो लागि खोज्छ। भन्छ नि व्यक्तिले आत्मचिन्तनै हुँदैन। किन हुँदैन आत्मचिन्तन? जब आफ्नो आत्माको चिन्ता हुन्छ, किन हुँदैन? मनै शान्त हुँदैन। त्यो स्थितिको चिन्तै पैदा भएको छैन मन शान्त गर्ने। डाक्टरले भन्छ तिमी रिसायो भने तिम्रो चाहिँ आयु धेरै छैन है भन्दाखेरि मान्छेले व्यक्तिलाई रिसलाई कन्ट्रोल गर्छ, शरीरलाई बचाउनको लागि। एउटा शरीरलाई बचाउनको लागि उसले रिसलाई कन्ट्रोल गर्छ भने कि आत्माको कल्याणको लागि अरू चाहिँ वृत्तिहरूको कन्ट्रोल गर्न सक्दैन? अवश्य सक्छ। आत्माको चिन्ता नभएर, आत्माको चिन्ता गर्न मलाई किन, कसरी चाहिँ आत्मचिन्तन बढाउनु पर्यो त? यी गीताहरूमा खोज्नुपर्छ, श्रीमद् भागवतमा खोज्नुपर्छ। तारतम्य सागर त रस स्वरूप हो। कसरी बुझ्नु? रस सिधै वैषयिक बुद्धिले बुझ्न सकिँदैन। श्रीजीले भन्नुहुन्छ नि, मायानो जे पाम्से पार तारतम करसे ते विचार। जब मायादेखि सम्बन्ध मुक्त हुन्छ, स्वतन्त्र हुन्छ, सहज हुन्छ, अनि बल्ल तारतमको चिन्तन हुन सक्छ। वैषयिक बुद्धिले तारतमको चिन्तन हुँदैन। तर सर्वथा सम्भव पनि छ, किन चार पदार्थ सबैलाई प्राप्त छ। अहिले तारतम्य युगमा प्रकट भएका छौँ हामीहरू। सद्गुरुले चुन्नु भएको सबै कुरा प्राप्त भएको छ। अवश्य सम्भव छ। मनुष्य भएर जन्म लिएका छौँ अनि शास्त्र प्रकट भएको सब कुराहरू हामीलाई प्राप्त छ। सम्भव छ, असम्भव छैन। तर चाहना, व्याकुलता चाहियो। सद्गुरु पनि गृहस्थ हुनुहुन्थ्यो, प्राणनाथजी पनि गृहस्थ हुनुहुन्थ्यो। हुँदा पनि हृदयमा कति व्याकुलता थियो होला अध्यात्म तत्त्वको प्राप्तिको लागि, आत्म तत्त्वको प्राप्तिको लागि। अनि यसो सम्भव छ, हृदयमा व्याकुलता चाहिन्छ त्यसप्रतिको। अनि यस्ता जतिखेर हृदयमा व्याकुलता हुन्छ, गीतातर्फ दृष्टि जान्छ। मैले आफ्नो शरीरलाई कसरी बुझौँ, पञ्च इन्द्रियलाई कसरी बुझौँ, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतत्व, प्रकृतिलाई कसरी बुझौँ, महत्तत्वलाई कसरी बुझौँ, सत रज तमलाई कसरी बुझौँ, जतिखेर यो बुझाइ हुन्छ, यो महत्ता हुँदै जान्छ, बुझ्ने बित्तिकै यो शून्यमा जान्छ। संसार जतिखेर बुझिन्छ त्यतिखेर संसार शून्य हुन्छ। परमात्माको जतिखेर स्मरण हुन्छ, संसार विस्मरण हुन्छ। परमधाममा बसेका सखीहरूलाई यही भएको छ। संसारको स्मरण, परमधाम विस्मरण, स्वविस्मरण, आफ्नो विस्मरण। जतिखेर यहाँ पनि तारतम्यको शक्तिले अथवा परम सद्गुरुको आशीर्वादले, सद्गुरुको कृपा दृष्टिले आफ्नो सदिच्छा, आत्माको इच्छा हुनु पर्यो, हुँदै जान्छ। तब जब जब जति जति स्मृति हुँदै जान्छ आत्माको, त्यति त्यति संसारको विस्मृति हुँदै संसार शून्य लाग्न थाल्छ। संसारप्रतिको आकर्षण भङ्ग हुँदै जान्छ। यसरी अनेक कारणहरू छन् जो आफ्नो आत्माको लागि चाहनेहरूले गीतालाई आफ्नो जीवनको गीत बनाउँछन्। होइन, जसरी
भात पकाउन भनेर चामल मात्रै आगोमा हालेर हुँदैन नि त। भाँडा चाहिन्छ, आगो चाहिन्छ, पानी चाहिन्छ, त्यसलाई घुमाउने चलाउने व्यक्ति चाहिन्छ, अनि आँच पनि आवश्यकता अनुसारको आँच चाहिन्छ। यी सबै तत्त्वहरूको उपस्थितिले अनि खाने मान्छे पनि चाहिन्छ होइन। भोकै नभएको मान्छेले भोजन पनि त बनाउन सक्छ नि त, उसलाई भोक छैन, उसलाई खानु छैन। यी सबै तत्त्वहरूको आवश्यकता पर्छ। त्यो आत्मकल्याणको लागि सबै कुराहरूको आवश्यकता पर्छ, तर बुझ्नु जरुरी छ। र विशेष धेरै त नभन्नु, फेरि ह्याङ होला, लामो भयो भने ह्याङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। विशेष जिज्ञासा राख्नुभयो भने सुन्दर साथहरूले सुन्दर साथको इच्छा पुरा गर्नेछु। अगाडिका केही प्रसङ्गहरू पनि चर्चा गर्नेछु। आज गीताको विषयमा निकै सदिच्छा थियो मेरो, केही गीताको विषयमा सङ्केत गरौँ। हुन त म पनि यात्री नै हुँ, हामी सबै यात्री नै हौँ। त्यस परमात्माको चरणमा उपस्थित हुनको लागि हामीहरू यो मनुष्य तनमा आएर जमर्को गरिरहेका छौँ। परमात्माको कृपालाई सर्वथा रूपमा स्वीकार गर्ने हाम्रो सदिच्छा छ र उनकै बल प्राप्त गरेर उनकै चरणमा हामीहरू उपस्थित हुनुपर्छ। र यो निद्रालाई भङ्ग गरेर सद्गुरुको ताकतले, तारतम्यको बलले निद्रा भङ्ग गरेर जागृतिको अवस्थालाई प्राप्त गर्नुपर्छ। अनि निद उडाए जब चिनोगे आपको, निद्रा जब भङ्ग हुनेछ तब मात्रै आत्माको परिचय हुनेछ। आत्माको परिचय आत्माले नै गर्छ। आत्माको परिचय न मन, बुद्धि, शब्द, चित्त, अहङ्कारले केहीले गर्दैन। आत्माको परिचय आत्माले नै गर्न सक्दछ। सबै सुन्दर साथहरूलाई प्रेम प्रणाम। अस्तु, प्रणाम।